राशिदले जम्बुलिङ शेर्पिनास कार्यक्रममा हार्दिक स्वागत छ। शेर्पा संचार समूह नेपालले सञ्चालन गर्दैआएको यो कार्यक्रम प्रत्येक बुधबार बेलुकी 36 बजेदेखि 7 बजेसम्म गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई विश्वका जुनसुकै मुलुकमा रहनु भए तापनि www.gorkhafm.com र शेर्पा संचार समूह नेपालको वेबसाइट www.sherpasanchar.com.np मार्फत सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई शेर्पा संचार समूह नेपालले विश्वमा छरिएर रहेका आम शेर्पाहरूलाई एकजुट गराउन र शेर्पाहरूको बीचमा एकता कायम गर्न सञ्चालन गरिएको कार्यक्रम हो। आजको कार्यक्रममा पनि हामी शेर्पा समुदायका एक चर्चित नायिका जो नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील रहनुहुन्थ्यो स्यारोन शेर्पाज्यूलाई आजको हामी कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौं। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ नेपाली चलचित्र क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। उहाँले नेपाली चलचित्र क्षेत्रमा शिखर, चमत्कार, अंगलो अंगलोमा जस्ता चर्चित फिल्महरूमा काम गरिसक्नु भएको छ। त्यसै गरी उहाँ मिस ब्युटिफुल 1996 हुनुहुन्थ्यो भने रेडियो कान्तिपुरमा पनि उहाँ आरजेको रूपमा कार्यरत हुनुहुन्थ्यो। अहिले अमेरिकामा रहनुहुन्छ र उहाँले अमेरिकामा पनि व्हाइट हिमल टेलिभिजनको न्यूयोर्क बेसमा कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते टासिदीले, पेम्बा गेलु शेर्पा भाइलाई, सम्पूर्ण नेपाली श्रोताहरूलाई मेरो हार्दिक नमस्ते, शुभकामना। अनि शेर्पा लोफर आउने भएको भएर एकदमै यो ता वर्ष सबैलाई फलोस् फुलोस् राम्रो होस् भन्ने मेरो कामना छ। हजुर, अहिले अमेरिकामा हुनुहुन्छ, व्यस्त केमा व्यस्त बढी हुनुहुन्छ यहाँ? व्यस्त भन्दा पनि हालै म नेपाल गएरै आएको हो। मेरो आमा अचानक जनवरीको 3 अन्जु शेर्पा अचानक बित्नुभयो, त्यस कारण मलाई फोन आएर म तुरुन्तै आमाको सबै कार्यक्रिया गरेर लगभग 1 महिना जति बसेर भर्खरै आएको। यहाँको यो शोक गरिमा यहाँ हामी हाम्रो तर्फबाट पनि हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ र यहाँप्रति समावेदना पनि छ हाम्रो। यहाँ एउटा नेपाली चलचित्र क्षेत्रमा निकै चर्चित र निकै नाम कमाउनु भएको व्यक्ति हुनुहुन्थ्यो। सबैभन्दा पहिला हामी नेपाली चलचित्र क्षेत्रको विषयमा कुरा गरौँ। नेपाली चलचित्र क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ? नेपाली चलचित्रमा मेरो एन्ट्री भनौँ न कसरी भयो भन्दाखेरि, मैले चाहिँ मिस ब्युटिफुल 1996 सिल्भर स्टारद्वारा आयोजित 1996 हुँदा मैले भाग लिने मौका पाएर मैले टाइटल र मिस क्याटवर्क पनि जितेको थिएँ। अनि त्यसपछि मिडियामा राम्रो पब्लिसिटी आयो मेरो, किनभने त्यो एन्सर अलिकति हट्के टाइपले जुन भन्छ त्यो थियो। त्यसपछि मलाई गगन गिरेजीबाट फोन आयो कि यस यस्तो स्क्रिप्ट छ अनि तिमीलाई सुहाउँछ अनि कस्तो छ विचार भनेर, सो त्यसपछि सुरु भयो मेरो करियर फिल्म लाइनमा। चलचित्र क्षेत्रमा यहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो र यहाँले चर्चा पनि कमाउनु भएको छ। अहिले चलचित्र क्षेत्रलाई छोडेर यहाँ अहिले विदेशमा हुनुहुन्छ, यसरी नेपाली चलचित्र क्षेत्रबाट छोडेर विदेश जानुको खास कारण चाहिँ के थियो? देशको स्थिति भाइ, हेर्नुहोस् हाम्रो देश नेपाल विदेशमा आउँदा थाहा हुँदो रहेछ आफ्नो देश कति महत्त्वपूर्ण हुन्छ, आफ्नो घरको खाना होइन विभिन्न चिज। यदि देशको स्थिति राम्रो भएको भए हामी सबै कलाकारहरू नेपालमै हुन्छ, अब यो थाहा भएकै कुरा हो, किनभने पत्र पत्रिकाले रिपोर्ट गरेर हुन्छ फलाना कलाकार अमेरिकाको यो ठाउँमा पुगेको छ या विदेशको कुनै पनि कुरामा। देशको स्थिति राम्रो भएको भए हामी सबै एकजुट कलाकारहरू त्यहीँ भएर के भन्छ फिल्म इन्डस्ट्रीलाई राम्रो गर्न सकिन्छ र सकिन्छ। किन भन्छु भने हामी सबैको इच्छा त आएर नेपालमै के गर्ने भन्ने, त्यस कारण नेपाली इन्डस्ट्री अहिले राम्रो भइरहेछ। अहिलेको जुन क्वेसन मैले बिर्सिएको छैन, नेपाली इन्डस्ट्री अहिले राम्रो एडभान्स भइरहेछ, टेक्नोलोजीहरू सबैजना जोस जाँगरले अमेरिकामै बस्ने कति भाइहरूले त फिल्म न्यू रिलिजेस अबको तयारीमै छ र एकचोटि आफूले यो मिडिया लाइनमा आएपछि चाहिँ इन्ट्रेस्ट जहिले पनि सदैव हुँदो रहेछ। जस्तो फिल्मको गीतहरू नयाँ मिठो बज्यो भने, राम्रो फिल्म आयो भने हेर्ने र सबैलाई हुन्छ। त्यस कारण मैले चटक्कै छोडेको चाहिँ होइन, त्यही हो अब देशको स्थिति सबैको आफ्नो के भन्छ घर घरको कथा हुन्छ अनि व्यथा पुगेर अनि म विदेशिनु परेको हो, तर म नेपालै आउने मान्छे हो अनि अस्ति पनि आएँ। भनेपछि यहाँको लाखौँ लाखको दर्शकहरूलाई, यहाँको लाखौँ लाख यहाँको फ्यानहरूलाई एउटा खुसीको खबर यसरी सुनाउँदा हुन्छ कि स्यारोन शेर्पा फेरि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्छ भन्दा? त्यो त आश छ भाइ, अब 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 त्यो त राम्रो स्क्रिप्ट एउटा लेख्नु भयो र चित्त बुझ्दो रोल हामी अवश्य गर्ने त इच्छा छँदैछ नि, त्यो इच्छा त अब
मरुन्जेल भइरहन्छ कलाकारलाई अब आफ्नो जुन जुन फिल्डको मान्छेलाई पनि भइहाल्छ त्यही हो भाइ अब राम्रो स्क्रिप्ट पायो भने अवश्य आउँछु म होइन अब सबै थिम कस्तो हेरेर पनि हुन्छ सो त्यो चाहिँ अब हजुर यो खुसीको कुरा पनि भयो एउटा प्रसङ्ग यतातिर जोडौँ एउटा शेर्पाको छोरी हुनुहुन्छ यहाँ शेर्पा समुदायको प्रसङ्गको कुरा गर्नुपर्दाखेरि हिमाल आरोहण क्षेत्रमा पोख्त र त्यो सेक्टरमा मात्रै शेर्पाहरूको दखलता भएको एक किसिमको आम बुझाइ पनि छ यद्यपि तपाईँहरू जस्तो केही अपवादमा रहनुभएका व्यक्तित्वहरूले विभिन्न क्षेत्रमा यो कलाकारिताको क्षेत्रमा पनि आफूलाई स्थापित गराउनु भएको छ यसरी नेपाली चलचित्र क्षेत्रमा काम गर्दाखेरिको केही कठिनाइहरूको अनुभवहरू सुनाउन पर्दाखेरि कस्तो रहेको छ यहाँको अब फर्स्ट अफ अल नै धेरैलाई यो कुरा चाहिँ क्लारिफाई गरिदिइहाल्छु म यो रेडियो गोर्खा एफएम मार्फत संसार डट कम डट एनपीबाट मेरो बुवा शेर्पा हुनुहुन्छ दोर्जी छिरिङ शेर्पा अनि आमा चाहिँ खासमा आमा अन्जु गुरुङ हुनुहुन्छ मम्मी चाहिँ गुरुङ यानि ब्रिटिस आर्मी गोर्खा लाउरेको छोरी सो त्यसकारण मैले यो रेडियो मार्फत बोल्दा चाहिँ म एउटा नेपाली आमा बुवाको छोरी र जहाँसम्म शेर्पाको छ त्यो मेरो बुवा हुनुहुन्छ शेर्पाहरूले नाम राखेको हो त एउटा कुरा अर्को पनि क्लासमा के गर्न चाहन्छु भने हामीलाई शेर्पा भन्दा हामी पोर्टर होइन किनभने म अमेरिका आएपछि माई लास्ट टाइम इज अ शेर्पा भन्दाखेरि सबैजनाले ओके इज द पोर्टर भन्यो मैले भने नो नट एभ्रीबडी इज अ पोर्टर होइन पोर्टर भने नेपालीमा अब त्यो भारी बोकेर जाने गाइड हो भन्छ हामी त्यस्तो होइन भनेर मैले चाहिँ उनीहरूलाई एक्सप्लेनेसन दिएँ हिमालको खेत मुनि बस्नेको भएको भएर यो जाति चाहिँ हिमाल चढ्नमा अब अलिकति स्मार्ट भएको हो र त्यसपछि अरू विदेशीहरूलाई मन परेर चढ्ने जब नियम बनाइयो त्यसपछि बाटो कसलाई थाहा छ भन्दा शेर्पालाई अनि त्यस्तो भएको हो त्यसकारण हामी सबैजना चाहिँ गाइड शेर्पा भन्दै पोर्टर भनेर चाहिँ यो आई वान्ट टु क्लारिफाई तर नाम चाहिँ उच्च नेपाल भन्दाखेरि शेर्पा भन्यो भने हामीलाई टाइगर पिपल अफ द इस्ट शेर्पा भनेर चिनाइन्छ सो मलाई चाहिँ गर्वै छ यहाँले भन्नुभयो देशको स्थितिको कुराहरूले गर्दाखेरि जसरी नेपालमा बसेर काम गर्न नसक्ने अवस्था यहाँको लागि पनि बन्यो नेपालको सन्दर्भमा यहाँ भर्खरै पनि नेपाल आउनु भएर अमेरिका फर्किनु भएको छ नेपालमा देख्नुभएको कमजोरीहरू नेपालका यी विभिन्न चाहिँ कमजोरीहरूको बारेमा भन्नुपर्दाखेरि के पाउनुभयो यहाँले फर्स्ट अफ अल त अब मलाई धेरै पछि नेपाल दुईचोटि यसरी आएँ यो पल्ट मात्र होइन म नेपाल 2010 मेरो बहिनी अगस्त 24, 2010 सारा शेर्पा मेरो कान्छी बहिनीको अकस्मात निधन भएको बेलामा पनि म आएको थिएँ तर दसैँको चाडपर्व भएको भएर धेरैलाई भेट्नु पनि पाएन अनि आफ्नै अब के भन्छ पिरमै थियो त्यति बेला देशको स्थिति अलिकति निहालेर पनि राम्रोसँग हेर्नु पाएन तर यसपालि आउँदा चाहिँ धेरै कुरा इम्प्रुभ भएको छ देशको जस्तो बाटोहरू भनौँ रोड्सहरू राम्रो बिल्ड भइरहेछ कन्स्ट्रक्सन्सहरू भइरहेछ त्यो त राम्रो हो बाटो भन्ने चिज एकदम जरुरी छ जसलाई पनि मान्छेलाई हिँड्ने बाटोमा एन्ड त्यसबाहेक अब सबै यो अहिले हाम्रो देशको सबै अब भनौँ न आमा बाउ छोरा छोरी अब बाजे बराजुहरू पनि अब एउटा पैसा कमाउने सुरले देशमा अब त्यो पेमेन्ट सिस्टम राम्रो नभएको भएर विदेश गएको भएर त्यो रेमिटेन्सले गर्दा राम्रो भएको भनेर भन्छ अनि त्यसकारण उन्नति प्रगति भइरहेछ तर त्यो उन्नति प्रगति चाहिँ अब राम्रो किसिमले लानु पऱ्यो विदेशी हो विदेशीले गरेर उनीहरूको देश डेभलप भएको हो अब तर त्योबाट सिक्ने राम्रो कुरा नराम्रो कुराहरू चाहिँ हाम्रो नेपाल जुन हामीलाई चिनाइएको छ बिकज अफ माउन्ट एभरेस्ट बुद्ध जन्मेको देश अब पहिला त युनाइटेड नेसन्सले पिस कन्ट्री पनि भनेर इस्टाब्लिस गरेको देश हो अब अहिले आएर अशान्ति यताउति सुनिन्छ नराम्रो लाग्छ भाइ नेपालको जुन अवस्था छ अहिले हरेक चाहिँ अवस्थाबाट नेपाल गुज्रिएको छ एउटा राजनीतिक अवस्थाको स्थिरता नभएको अवस्थाहरू पनि छ त्यसले धेरै कुराहरूमा प्रभाव पनि पारिरहेको छ यहाँले सुझावको रूपमा राख्नुपर्दाखेरि यहाँ जस्तो एउटा चाहिँ लाखौँ दर्शकहरूको प्रिय बन्नुभएको व्यक्तिले एउटा सुझावको रूपमा राख्नुपर्दाखेरि आम रूपमा नेपाललाई समृद्ध बनाउनको लागि नेपालको विकास हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ अब पहिला त त्यो एउटा गीतकै डायलग भनिदिन्छु भाइलाई जहाँ गए पनि जता गए पनि यो मन चाहिँ नेपाली नै हो दाल भातै मनपर्छ है अब मोमो नै मनपर्छ
देशले गर्नुपर्ने देश र जनताले गर्नुपर्ने चाहिँ फर्स्ट हो युनिटी पृथ्वी नारायण शाहले युनाइट गरेको हाम्रो देश हाम्रो राज्य नेपाल जसको कत्रो इज्जत छ बाहिर हिँड्दा म नेपाली भन्दा औ वा थाहा भएको विदेशी अलिकति पढि लेखेको शिक्षितले औ वा यु फ्रम नेपाल एभरेस्ट राइट इज यु कन्ट्री कोल्ड चिसो छ भन्छ बिचारालाई अब काठमाडौँमा त त्यस्तो चिसो त छैन सो त्यसरी हामीले चाहिँ त्यो इज्जत देशको बोकेर बाहिर हिँड्छौँ अब भित्रको कुरा चाहिँ अरूलाई थाहा छैन त्यो राम्रो बनाउनु फर्स्ट चाहियो युनिटी युनिटी निड्स टु कम ब्याक त्यो एउटा हामी एक हौँ भन्ने चाहिँ भावना आउनु पर्यो यो जातीय जातवाद छुट्याउने यो हुन नगर्नु पर्यो सबै हामी एक हौँ हामी भनौँ न मान्छेको हात काट्यो गुरुङको काट्यो छेत्रीको काट्यो बाहुनको काट्यो शेर्पाको हात काट्यो भने रगत रातै निस्किन्छ निलो हरियो पहेँलो होइन त्यो एकता हुनु पर्यो एकता हुनु पर्यो र शिक्षा शिक्षित मान्छेहरूले त्यो शिक्षा दिएर देशको उन्नति गर्नु पर्यो र आफूले निस्वार्थ देशको भलोको लागि के गर्ने हो भने आफूले कमाएको यदि धन भएको मान्छे छ भने विदेशमा बस्ने उसले देशको लागि कसरी राम्रो हुन्छ देशको जनताहरू कुन कुन सेक्टरमा के भन्छ खराबी छ या त पैसा चाहिएको छ भने त्यस्तोमा योगदान गरेर एक एकजनाले गर्ने हो त्यसरी गऱ्यो भने चाहिँ देश राम्रो हुन्छ जस्तो लाग्छ र जहाँसम्म पोलिटिक्सको कुरा छ त्यस्तो चाहिँ अब एउटा राम्रै प्रधानमन्त्री अब भर्खरै नियुक्त हुनुभएको छ उहाँबाट अब आश गरौँ देशलाई राम्रो डिरेक्सनमा उहाँले लानुहुन्छ भनेर सबैको आश त्यो लिडरमाथि हुन्छ अब लिडरले राम्रो गरिदियो भने देश पनि राम्रैसँग जान्छ अब त्यही हो भाइ मेरो त देश राम्रो होस् अशान्ति हटोस् होइन भन्ने मेरो धेरै इच्छा छ आफूलाई अमेरिकामा बसे पनि प्रत्येक नेपालीले बिचरा म्याकडोनल्डको खाना खाँदा जहिले पनि भात नेपालको भात सम्झिरह हुन्छ अब मन त्यस्तो हुन्छ हामीलाई विदेशमा बसेर त्यति सुख छैन मन यता तन्ता भने जस्तो हुन्छ त्यसकारण प्लिज हामी एक हौँ यो जातवाद यो धर्म कर्मले छुट्याउने नगरौँ हामी सबै मिल्नुपर्छ भन्ने मेरो भनाइ छ
चलचित्र क्षेत्रमा फर्क्यौं अलिकति यहाँको अनुभवहरू सुनाउनु पर्दाखेरि यहाँले जसरी नेपाली चलचित्र क्षेत्रमा चर्चित फिल्महरू चमत्कार शिखर अंगालो अंगालोमा जस्ता फिल्महरूमा यहाँले अभिनय गरिसक्नु भएको छ यहाँको आफ्नो व्यक्तिगत अनुभव सुनाइदिनुहोस् यस क्षेत्रमा काम गर्दाखेरि हो भाइले चर्चित भनिहाल्यो फेरि सबैले रेडियो मार्फत जो फिल्म हिट भएको हामीलाई थाहा थिएन भन्ला फेरि म एउटा कुरा क्लियर गरिदिउँ शिखर फिल्म जुन रिलिज चाहिँ हिन्दी फिल्मको ब्यान भएको बेलामा गोपकृष्ण हलमा देखाएको थियो म पनि केही कामले प्रिमियरमा जानु पाएन तर धेरै मेरो फ्यामिलीले मन पराएको थियो एन्ड मलाई फिल्म सुटिङ गर्दा धेरै रमाइलो भयो किनभने आफू रमाइलो त सबै रमाइलो त्यो अहिले अनि छन् डल्लाजीले गीत गाएको जस्तो फुलको आँखामा फुलाइसक्छ र म काम गरेर हार्ड वर्किङ डेडिकेटेडै भएर काम गरिरहेको थियो अब कति नेचुरल कुराहरूले चाहिँ अलिकति टेन्सन क्रिएट हुन्छ सुटिङ सुटिङ गर्दा त्यस्तो बेलामा पनि आफू धैर्य गर्ने कुरा हो डिरेक्टरलाई बिचरा पिर परिरहेको हुन्छ प्रड्युसरलाई पिर परिरहेको हुन्छ उनीहरूको पानी पऱ्यो भने टाइम जान्छ पैसा जान्छ त्यो सबै बुझेर निहालेर हेरेर धैर्य गरेरै बसेको हो म अब मबाट कहिले काहीँ यसो दुःख भएको छ मेरो गगन बिराईजी चिरञ्जीवी बस्ने प्रड्युसर अब दीपक रायमाजी सर पनि हुनुहुन्न अब उहाँहरूलाई चाहिँ म सरी भन्छु तर धेरै रमाइलो भएको थियो भाइ सुटिङ होइन अनि मलाई त एकदमै रमाइलो लाग्यो मेरो चाहिँ अनुभवमा अनि काम गर्दा टक्क क्यामरा अन गर्दा आफ्नो काम गर्ने क्यामरा अफ भएपछि इट्स योर अगेन ब्याक टु नेचुरल सेल्फ हजुर लगभग हामी कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ अन्तिममा यहाँको केही छुटेका केही सुझाव दिनै पर्ने यहाँको केही भनाइहरू छन् भने राख्नुहोस् न फर्स्ट अफ अल त भाइलाई पेम्बाजेलु शेर्पा भाइलाई धेरै धेरै धन्यवाद हुन त यस्तो अप्ठ्यारो बेलामा कन्ट्याक्ट भयो तैपनि कलाकारको हिसाबले बोल्नै परिहाल्छ जस्तो भए पनि यस रेडियो मार्फत चाहिँ म गोर्खा एफएमलाई धन्यवाद दिन चाहन्छु एन्ड www.sherpasanchar.com.np लाई अनि तारा
मनाउने लोसर चाड शेर्पा बाहेक अरू सबै जातले मनाउनेलाई ढिलो भएमा ह्याप्पी न्यु इयर, यो बडा वर्ष सबैलाई राम्रो होस् र आफ्नो नेपाली दाजुभाइ सबैलाई चाहिँ हामी मिलिजुली हाँसी खुसी बस्छौँ अनि हामी सबैजना फुलबारीको फुलहरू खुवाउँ भन्न चाहन्छु। हजुर, यहाँको व्यस्त समय हुनुहुन्छ यद्यपि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ अहिले मातृ शोकमा पनि हुनुहुन्छ, हामी यहाँप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ र यहाँको माताप्रति हामी चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली पनि हाम्रो तर्फबाट रहनेछ। र यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, बाई। हजुर, आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रमप्रति यहाँहरूको आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ shepasanchar@gmail.com। आजको कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्रकै चर्चित नायिका स्यारोन शेर्पासँग विविध विषयमा कुराकानीहरू गर्यौँ। अर्को साथ अन्य व्यक्तिहरूको साथमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, टसिदले।